प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी हरेक काम हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर कार्यक्रम दैनिकी सरकार नमस्कार जन जनको संचार धड्कन अरणीको टेलिभिजनमा तपाईँलाई स्वागत छ यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41 कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि नियाल्ने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा यतिखेर दुई तिहाईको बहुमतले बनेको ऐतिहासिक शक्तिशाली सरकार छ यो सरकारले देश विकासको गतिला भाषण र विद्यमान व्यतिथि र विकृतिलाई सुधार्न भन्दै दिनौ जसो मन्त्रीहरूको विभिन्न थरीको अभिव्यक्ति र विचारले जनता आशावादी भएका छन् तर पत्याइ हाल्न सक्ने अवस्थामा भने नरहेको तिनका विचार केलाउँदा बुझिन्छ किनकि अहिले पनि सामान्य बाटोघाटोको दुरा अवस्थाले सडक यात्रा जटिल र जोखिम छ स्वास्थ्यमा अपेक्षित सुधार हुन सकेको छैन सरकारले निशुल्क वितरण गरेको कतिपय औषधि खरिद गर्न पर्छ भने सहज रूपमा पनि पाइँदैन एउटा सिटामोलकै लागि कैयौँ कोष पार गर्नुपर्ने नियतिले सताइएका छन् नागरिक त्यसो त यसअघि पनि केपी ओली प्रधानमन्त्री हुँदा तुइन विस्थापित गर्ने भनेर लिएको योजना पुरा हुन नसक्दा नागरिक पीडामा छन् जनताले आशा गरेका साना साना काम समेत हुन सकेका छैनन् खाने पानीको समस्या हिजो जस्तो छ आज पनि उस्तै छ शिक्षाको नाममा शैक्षिक माफियाले यो र त्यो बहानामा लुटेकै छन् त्यसो त प्रधानमन्त्री ओलीको चीन भ्रमणले दर्जनौ सहमतिमा हस्ताक्षर भएको समाचार आइरहेका छन् रेल सपना हुनु या पानी जहाज सपना यिनको आशा गर्नु ठिक हो तर वर्षौँसम्म पनि काम भएन भने जनताले दुत्कार्नेछन् अनि धिक्कार्नेछन् सडकमा जमेका पानीका खाल्जामा मोटर गुडाउन मुस्किल छ वर्षाले तराई डुबाउने गरेको छ कमाउनकै लागि खोरिया बन्दकी राखेर कोरिया र खाडीमा जानुपर्नेहरूको नियति होस् या चरम बेरोजगारीको समस्या हल हुन सकेका छैनन् कैयौँ खेतीयोग्य जमिन बाँझै छन् यी त केही प्रतिनिधि उदाहरण मात्र हुन् समस्याका हजारौँ पोका कसेर बसेका जनताको खुसी फिर्ने कहिले मात्र फुस्रा आश्वासनले के जनतालाई खुसी दिला यिनै यावत विषयमा निगरानी र झकझकाउने कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटुवाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले वरिष्ठ चिकित्सक गोविन्द किसीलाई आमरण अनसन तोडेर वार्तामा आउन आह्वान गर्नुभएको छ मन्त्री पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकलाई जस्ताको त्यस्तै संसदमा पेश गरिएको उल्लेख गर्दै आमरण अनसन तोडेर वार्तामा आउन वरिष्ठ चिकित्सक केसीलाई आह्वान गर्नुभएको हो उहाँले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गरेर शिक्षा क्षेत्रमा भएका सबै विकृति र विसङ्गतिलाई अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो आइतबार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले सरकार केदार भक्त माथिमा प्रतिवेदन कार्यान्वयन गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो जुम्लामा आमरण अनसनमा बस्नुभएका वरिष्ठ चिकित्सक केसीलाई तत्काल काठमाडौँमा आउन पनि मन्त्री पोखरेलको आग्रह छ डाक्टर साहब यतिखेर गोविन्द केसीजी जुम्लामा अनसन बसिराख्नु भएको छ मैले सबै समारोहमा के भनिरहेको छु भने अब अनसन बसिराख्नु पर्दैन यो विधेयक यहाँहरू सबैको मेहनतबाट ल्याइएको छ चाँडोभन्दा चाँडो आयोग बनाएर सबै मुद्दाहरूलाई आयोगमा दिएर आयोग मार्फत हल गरेर अब कार्यान्वयनमा जानुपर्छ म उहाँलाई जुम्लाबाट काठमाडौँ आउन पनि अनुरोध गर्न चाहन्छु सबै साथीहरूले यो दिशामा सकारात्मक ढङ्गले सोच्नको लागि पनि हामी आह्वान गर्दछौँ अहिले यतिखेर केदार भक्त माथेमा कार्यदलले दिएको रिपोर्टको आधारमा जो विधेयक बन्ने प्रक्रियामा अगाडि बढेको छ मैले विधेयक प्रस्तुत गर्दा एकाध कुराहरू परिवर्तन गरेको छु मैले के भनेको छु भने
सिटिभिटीको प्रोग्रामहरूलाई विद्यालय शिक्षालाई लगेर विगतमा जो आयोगमा राखियो विद्यालय शिक्षालाई झिकिदिउँ, उच्च शिक्षालाई यसको वरिपरि लैजाउँ। यहाँ विद्यार्थी नेताहरू हुनुहुन्छ, यहाँहरू सबैले यो विषयलाई बुझिदिनु जरुरी छ। आफ्नो संशोधनको वरिपरि हामीले 11 र 12लाई विद्यालय शिक्षामा ल्याइसकेपछि उच्च शिक्षा र विद्यालय शिक्षालाई झिकिदिनुपर्छ, मिलाउनु पर्दछ। मन्त्री पोखरेलले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई पुनर्गठन गर्ने घोषणा पनि गर्नुभयो। उहाँले प्राविधिक शिक्षालाई आम जनताको पहुँचमा पुर्याउने गरी सिटिभिटीलाई पुनर्गठन गर्न लागेको पनि स्पष्ट पार्नुभयो। मन्त्री पोखरेलले प्रविधि मैत्री शिक्षालाई मुलुकको समृद्धिसँग जोड्न सरकार लागि परेको पनि बताउनुभयो। अरू विश्वसँग जोड्नको लागि हामीले प्रविधि मैत्री शिक्षा बनाउनुपर्छ, तलदेखि नै प्रविधिलाई हाम्रो शिक्षा प्रणालीमा ल्याउनुपर्छ। त्यही आधारमा हामी अगाडि बढेका छौँ। अहिले आम जनताको लागि प्राविधिक शिक्षा पहुँचको बनाउनु, गुणस्तरीय बनाउनु र नेपालको समृद्धिसँग यसलाई जोड्नु अत्यन्तै आवश्यकता छ। त्यो कोणबाट हामी सिटिभिटीलाई पनि पुनर्गठन गर्ने दिशातर्फ अगाडि बढिराखेका छौँ। जीवनका सबै क्षेत्रमा शिक्षासँग सम्बन्धित भएका विषयको बारेमा हामी छलफलको प्रक्रियामा छौँ। अहिले सदनमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रस्तुत भएको छ, तपाईँहरूलाई थाहा छ। प्रतिस्थापन गर्ने सन्दर्भमा जुन ढङ्गले प्रतिस्थापन गर्नलाई हामीले कोसिस गऱ्यौँ, नेपाली काङ्ग्रेसको साथीहरूले यसलाई नर्मल प्रक्रियाबाट अगाडि बढाउँ, अहिले नियम निलम्बन नगरौँ भन्नुभएको कारणले हामीले सामान्य प्रक्रियाबाट यसलाई अगाडि बढाएका छौँ। हामी स्वास्थ्य शिक्षामा देखा परेका सबै विकृति विसङ्गतिलाई समाधान गरेर स्वास्थ्य शिक्षालाई एउटा चाहिँ गुणात्मकताको आधारमा अगाडि बढाउन चाहन्छौँ। अर्को वर्षसम्ममा एउटा शैक्षिक सत्र नेपालमा सुरु भइसक्नेछ, विद्यालयको रिजल्ट र युनिभर्सिटीहरूको प्रवेशको परीक्षाको एउटा तादम्यता कायम हुनेछ। हामी युनिभर्सिटीहरूका फरक फरक खालका पाठ्यक्रमलाई बदल्नेछौँ, हामी फ्याकल्टीहरूको व्यवस्थालाई बदल्नेछौँ। हामी एउटा दिशातर्फ लैजान चाहन्छौँ र वास्तवमा यही प्रयोजनको लागि यो विधेयक ल्याइएको छ। मन्त्री पोखरेलले शिक्षालाई जीवन उपयोगी बनाउन सबै तहको पाठ्यक्रम परिमार्जन गर्न लागिएको पनि बताउनुभयो। कार्यक्रम दैनिकी सरकार। गृह मन्त्री थापाले अनुमति बिना विदेश भ्रमणमा जान नपाउने सरकारको निर्णय नमानेपछि उपकुलपति कोइरालालाई क्यानाडा भ्रमणमा जान नदिएको स्पष्टीकरण दिनुभएको हो। आइतबार राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद बद्री प्रसाद पाण्डेले उपकुलपति कोइरालालाई क्यानाडा भ्रमणमा जान नदिएकोमा आपत्ति जनाउँदै रोक लगाउनुको कारणबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको थियो। त्यसपछि गृहमन्त्री थापाले सो सम्बन्धमा संसदलाई जानकारी गराउँदै विदेश भ्रमणमा जान सरकारको अनिवार्य अनुमति लिने व्यवस्था रहेको र त्यसको पालना नभएपछि उपकुलपति कोइरालालाई विमानस्थलबाट फर्काउनु परेको संसदलाई जानकारी गराउनु भएको हो। शनिबार अपराह क्यानाडामा आयोजना हुन लागेको 17 विश्व संस्कृत सम्मेलनमा सहभागी हुन जान लाग्नुभएका उपकुलपति कोइरालालाई विमानस्थलबाटै प्रहरीले फर्काएर प्रधानमन्त्री निवास बालोटार पुर्याएको थियो। विदेश भ्रमण वा कुनै पनि कार्यक्रमको निम्ति सरकारको अनुमति लिएर जानुपर्ने हुन्छ र अनुमति बिना जान हुँदैन भन्ने वा सरकारको नीति छ। त्यस कारणले यो अझ गृह मन्त्रालयमा यो सम्बन्धी अझ जानकारी आइसकेको छैन, तर जति जानकारी हामीलाई प्राप्त छ र यो विदेश भ्रमणसित सम्बन्धित कुराहरूमा चाहिँ अनुमति बिना, कुलपतिको अनुमति बिना वा सरकारको अनुमति बिना जान लागेको हुनाले उहाँलाई रोकिएको भन्ने अहिले अपुष्ट जानकारी गृहसम्म आएको छ। अहिले कुनै पनि सम्बन्धित निकायहरूले का प्रतिनिधिहरूले विदेश भ्रमण जाँदा वा अन्यत्र जाँदाखेरि सम्बन्धित निकायको अनुमति लिएर जानुपर्ने हुन्छ। गृहमन्त्री थापाले बाढी पहिरो र डुबान पीडितलाई राहत र सेवा उपलब्ध गराउन सरकार सक्रियताका साथ लागिरहेको पनि बताउनुभयो। तर बाढी पहिरोले थुप्रै घरबार विहीन भइसकेपछि सरकारले चाल्ने कदमको अर्थ के होला र यतिखेर सरकारलाई प्रश्न गर्न मन लाग्छ। उहाँले बाढी पहिरो र डुबान पीडितलाई राहत र उद्धार गर्न सरकार गम्भीर र सचेत रहेको पनि स्पष्ट पार्नुभयो। तर गृहमन्त्रीज्यू, सरकार गम्भीर र सचेत मात्र भइरहने हो भने कोशी कहर होस् या थुप्रै नदीबाट हाम्रा थुप्रै जनताहरू घर न खाडको भइसकेपछि सरकार गम्भीर र सचेत
रहेर केही अर्थ होला र विपद व्यवस्थापनको समस्या नहोस् भनेर सरकारले करिब 54 अरब बजेटको व्यवस्था गरेको पनि उहाँले जानकारी दिनुभयो। गम्भीर र सचेत छ र यो बारेमा पनि आवश्यक हामीले बजेट यसमा विनियोजन गरिएको छ र यो कुरोलाई कमभन्दा कम क्षति होस् र जनतालाई चाहिँ समयमा चाहिँ राहत पुगोस् उद्धार होस् भन्ने कुरामा सरकार सचेत छ र यो दिशामा पनि कामहरू अगाडि बढिरहेका छन्। शान्ति सुरक्षालाई स्थापित गर्ने एउटा जिम्मेवारी हाम्रो मूलभूत त्यो जनतालाई विपदमा चाहिँ राहत र सेवा पुर्याउने हाम्रो एउटा आधारभूत दायित्वभित्र पर्छ र यो दायित्वलाई पुरा गर्नको निम्ति अहिले सरकारले यो वर्ष 54 अरब समथिङ अहिले बजेट विनियोजन गरेको छ। गृहमन्त्री थापाले द्वन्द्वकालका पीडितहरूलाई राहत उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सरकार मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउन प्रतिबद्ध रहेको पनि बताउनुभयो। कार्यक्रम दैनिकी सरकार। आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित आउने रहेछौ। जन जनको संचार धड्कन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी हरेक काम हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।